ल आज अर्को टपिक हेरौँ है त माइनिङ सेन्स सेजेज इक्वेसन्स फर भेलोसिटी कम्पिटिसन इन ओपन च्यानल फ्लो हाम्रो त टपिक च्याप्टर नै ओपन च्यानल फ्लो होइन त्यही पनि सर गुड मर्निङ भाइ गुड मर्निङ ल सो पाइप फ्लोमा डिस्चार्ज निकाल हामी के गर्छौँ भेलोसिटी निकाल्नलाई के गर्छौँ पाइप फ्लो केसमा क्यू डिभाइड बाई ए गर्नु यहाँबाट कति डिस्चार्ज गइरहेछ हामीलाई थाहा छ अनि यसको डायमिटर थाहा छ भने चाहिँ डायमिटरबाट एरिया आउँछ अनि क्यू बाई ए गरेर हामी भेलोसिटी निकाल्न सक्छौँ है यो पाइप फ्लोमा भयो है अनि भेहिकल्स क्यू बाई ए त अब ओपन च्यानल फ्लोमा पनि युज गर्न मिल्छ तर भी चाहिँ कसरी निकाल्ने त भेलोसिटी चाहिँ कसरी निकाल्ने त है ओपन च्यानल फ्लोमा भेलोसिटी कसरी निकाल्ने भन्ने कुरा रह्यो होइन र त्यसको लागि चाहिँ हामी म्यानिङ्स अथवा चेजिज इक्वेसन युज गर्छौँ है अनि अब यसको लागि के गरौँ त भन्दाखेरि जो एउटा ओपन च्यानलको लङ्गिट्युडिनल सेक्सन छ पानी यसरी गइरहेछ होइन दुईवटा सेक्सन हेरौँ दुईवटा सेक्सनमा हेरौँ होइन यो सेक्सन 1 भयो यो सेक्सन 2 भयो है सेक्सन 1 र 2 को बीचको लेन्थ कति छ त के गर्ने हो लेन्थ यहाँ छ है यो स्लोप पानी बग्नलाई सर्टेन स्लोप चाहियो है यो बेडको स्लोप चाहिँ यो थीटा एङ्गल छ होइन ठिक छ भने हामी के गर्छौँ त भन्दाखेरि यति यो सेक्सन 1 र 2 बिचमा जति पानी छ है त्यसमा एक्ट भएको फोर्सेसहरू हामी हेर्छौँ है वेट भर्टिकली यसरी एक्ट गर्छ डब्लु देखिरहेको छ डब्लु भर्टिकल एक्ट गर्छ है अनि एउटा कम्पोनेन्ट यता एउटा कम्पोनेन्ट यता है यो थीटा भयो भने यो पनि के हुन्छ त उयोपट्टि थीटा हुन्छ है भनेपछि यो डब्लु साइन थीटा यो चाहिँ के भयो त डब्लु कस थीटा भयो ठिक छ भनी अब यसरी पानी चाहिँ सर्फेसमा बग्दै गर्दाखेरि के हुन्छ त फ्रिक्सन फोर्स लाग्छ नि होइन फ्रिक्सन फोर्स पर युनिट एरियालाई हामी के भन्छौँ फ्रिक्सन रेजिस्टेन्स सेयर स्ट्रेस भनेर भन्छौँ होइन अनि के हुन्छ त भन्दाखेरि पानी यसरी बगिरहेको हुनाले यसको अपोजिट डिरेक्सनमा के हुन्छ त टाउ नट है टाउ नट भनेको के हो त बेड शियर स्ट्रेस पानी यसरी ओपन च्यानलमा बगिरहेको बेलामा चाहिँ बेडमा के हुन्छ त बेडमा फ्रिक्सनको कारणले गर्दाखेरि पानीलाई रोक्न खोज्छ होइन बेडको फ्रिक्सनको कारणले गर्दाखेरि पानी रोकिनु खोज्छ है त्यो रोक्न खोज्ने फोर्स पर युनिट एरियालाई हामी के भन्छौँ टाउ नट भनेर भन्छौँ है भने अब हामीले चाहिँ यो डिरेक्सनको फोर्सेसहरूलाई चाहिँ हामीले हेऱ्यो भने समेसन अफ फोर्सेस हेऱ्यो भने के देखियो त डब्लु साइन थीटा इक्वल्स टु माथि फेरि है सर एकछिन फिगर नमेट्नु होला है समेसन अफ फोर्सेस इन फ्लो डिरेक्सन फ्लो भइरहेको डिरेक्सनमा चाहिँ के गरौँ फोर्सेसहरूलाई चाहिँ जोडौँ है फ्लो भएको डिरेक्सनमा लाग्ने फोर्स भनेको के हो डब्लु साइन थीटा डब्लु साइन थीटा भयो है अर्को के छ त भन्दाखेरि यो शियर स्ट्रेस भनेको चाहिँ के हो फोर्स पर युनिट एरिया हो
हामीले फोर्स निकाल्नु पर्छ के गर्छ त अब स्ट्रेस इन्टु एरिया गर्छौँ अनि यसको डिरेक्सन कता छ त फ्रिक्सन त जहिले पनि के हुन्छ त फ्लो डिरेक्सनको अपोजिट डिरेक्सनमा लाग्छ होइन तर डब्लु साइन थीटा यतातिर गएको छ भने के हुन्छ त अपोजिट डिरेक्सनमा चाहिँ फ्रिक्सन फोर्स लाग्छ फ्रिक्सन फोर्सको भ्यालु चाहिँ के हुन्छ त टाउ नट इन्टु एरिया टाउ नट इन्टु एरिया भने चाहिँ कुन त भन्दाखेरि पानीले भिजाएको एरिया होइन पानीले भिजाएको एरिया चाहिँ के हुन्छ त भन्दाखेरि पेरिमिटर इन्टु लेन्थ हुन्छ अस्ति अहिले यहाँ के एक्सप्लेन गर्न खोजेको त भन्दाखेरि सर एकछिन दिनु होला है दुई पटक काटेर जोइन भइसक्यो सर साउन्ड सुनिएन त्यही भएर यो हाम्रो के भयो त ओपन च्यानल फ्लो भयो है यहाँबाट चाहिँ के भइरहेछ सर्टेन डेप्थमा पानी बगिरहेछ हो मानौ अहिले यहाँ पुरै यो ठ्याक्कै भरि पानी बगिरहेछ है यसरी यस्तै ओह्रालो त यस्तो छ ल अनि हामीले यो दुईवटा सेक्सनमा हेरेको यहाँबाट यहाँ काटेर डायग्राम पनि यसरी बनाएको है यहाँबाट काटेर अनि यता आएर हेरेको है भने पानी के भइरहेछ त यहाँबाट यतातिर बगिरहेछ होइन यहाँबाट यतातिर बगिराख्दाखेरि के हुन्छ त भन्दाखेरि फ्रिक्सनल फोर्स कता लाग्छ त माथितिर अपोजिट डिरेक्सनमा लाग्छ है अनि जस्तै माने पुरै भरि बगिरहेछ भने चाहिँ के भयो त पानीलाई रोक्न खोज्ने एरिया कति भयो कति फोर्समा चाहिँ फ्रिक्सन फोर्स लाग्यो त भन्दाखेरि यो पुरै फोर्स होइन यति पुरै फोर्समा लाग्यो होइन यति पुरै फोर्स यस्तो छ होइन होइन अनि यति पुरै एरियामा चाहिँ यति फोर्स लाग्छ नि यति पुरै एरिया भने चाहिँ के हो त पेरिमिटर भनेको यति वेटेड पेरिमिटर होइन वेटेड पेरिमिटर इन्टु लेन्थ गऱ्यो भने चाहिँ के आउँछ त वेटेड पेरिमिटर गऱ्यो भने चाहिँ के आयो यो आयो इन्टु लेन्थ गऱ्यो भने चाहिँ के आयो यो आयो यो इन्टु यो भनेको पुरै एरिया आयो है त्यही भएर टाउ नट इन्टु पेरिमिटर इन्टु लेन्थ गऱ्यो है सर माइनस हो यो डब्लु साइन थीटा यो डिरेक्सनमा टाउ नट पिआर चाहिँ यो डिरेक्सन त्यही भएर माइनस इक्वल्स टु अब के हो त समेसन फोर्स इक्वल्स टु यामै हो अब एक्सेलरेसन त छैन युनिफर्म फ्लो छ है युनिफर्म भेलोसिटीको कारणले गर्दाखेरि 0 भयो एक्सेलरेसन 0 भयो है यो एक्सप्रेसन भयो ठिक छ सो डब्लु साइन थीटा इक्वल्स टु टाउ नट इन्टु पी इन्टु एल भयो ठिक छ अब वेट कसरी निकाल्छौँ हामी वेट भनेको गामा इन्टु भी गामा इन्टु भी गऱ्यो भने वेट भनेको के आउँछ वेट इक्वल्स टु एमजी एम भनेको भोल्युम इन्टु डेन्सिटी इन्टु जी रो इन्टु जी भनेको गामा इन्टु भी गामा इन्टु भोल्युम गऱ्यो भने चाहिँ के आउँछ त वेट आउँछ भनेपछि अब यसको गामा इन्टु भोल्युम है यसको भोल्युम कति हुन्छ त यसको भोल्युम कति हुन्छ त क्रस सेक्सनल एरिया इन्टु लेन्थ हुन्छ क्रस सेक्सनल एरिया इन्टु लेन्थ हुन्छ भोल्युम भनेको ए गामा इन्टु भोल्युम गरेर वेट निकालेको ए गामा एल साइन थीटा इक्वल्स टु टाउ नट पी एल है टाउ नट भनेको बेड सियर स्ट्रेस है एल एल क्यान्सल भयो है के आयो त पीलाई यता लिएर आयो भने गामा ए बाई पी साइन थीटा इक्वल्स के आयो त टाउ नट आयो ठिक छ फिगर मेट है ए बाई पी भनेको के थियो त हामीले चाहिँ पढेको एरिया बाई पेरिमिटर भनेको चाहिँ के हो त हाइड्रोलिक रेडियस आर भन्छौँ हामी है हाइड्रोलिक रेडियस आर भन्छौँ गामा आर साइन थीटा इक्वल्स टु टाउ नट है अब जुन हामीले अहिले थीटा बनायौँ बेडको स्लोप त्यो चाहिँ नर्मली के हुन्छ त ओपन च्यानल फ्लोको केसमा सानो हुन्छ है सानो थीटाको लागि फर स्मल थीटा हैन के हुन्छ त साइन थीटा नियरली इक्वल टु टेन थीटा हुन्छ है स्मल थीटा भनेको सर फिगरको cos थीटा हो सर डब्लु cos थीटा हो कहाँ छ कस थीटा साइन थीटा फिगरको सर फिगरको एउटा साइन थीटा एउटा cos थीटा यतापट्टि साइन थीटा यतापट्टि cos थीटा हस् के सर स्मल एंगलको लागि थीटा साइन थीटाको भ्यालु के हुन्छ त नियरली इक्वल टु टेन थीटा हुन्छ त्यही भएर
हामी के लेख्न सक्छौँ गामा आर साइन थीटालाई टेन थीटा लेख्न सकियो टेन थीटामा किन लेखेको त भन्दाखेरि टेन थीटा भनेको त स्लोप हो नि त हैन स्लोप हो के को बेडको स्लोप हो कति स्लोपमा चाहिँ ओह्रालो लागिरहेछ त ओपन च्यानल हैन त्यसको स्लोप हो त्यसलाई हामी केले रिप्रेजेन्ट गर्छौँ त गामा आर यस नट भनेर रिप्रेजेन्ट गर्छौँ टाउ नट वेयर यस नट भने चाहिँ के भयो त बेडको स्लोप भयो के कतिको ओह्रालो लागिरहेछ त त्यो ओपन च्यानलको बेड यो कतिको ओह्रालो लागिरहेछ त भनेको यो थीटा छ भने यसको स्लोप चाहिँ के हुन्छ त टेन थीटा भनेको यति बाई यति हुन्छ हैन टेन थीटा इक्वल्स टु डेल्टा एच कति इन्टु यल हुन्छ डेल्टा एच बाई यल हुन्छ यो त हामीले हिजो पनि लेखेको छौँ हैन स्लोप निकाल्दा आउँछ कुनै पनि लाइनको स्लोप निकाल्दा आउँछ तिमीलाई हैन टेन थीटा इक्वल्स टु डेल्टा एच बाई यल गर्नु पऱ्यो भर्टिकल कति डिस्टेन्स डिभाइड बाई हरिजोन्टल डिस्टेन्स गर्नु पऱ्यो है सो यसले के दियो त गामा आर एस नटले के दियो त बेडमा एक्ट गरेको ओपन च्यानलको बेडमा लाग्ने फ्रिक्सनल फोर्स पर युनिट एरिया टाउ नट भनेको दियो है अझै हाम्रो डेरिभेसन कम्प्लिट भएको छैन हाम्रो टार्गेट के हो त भन्दाखेरि भेलोसिटी निकाल्ने हो है अब यहाँनिर के आउँछ त भन्दाखेरि माथि भेटेँ चेटजी भन्ने साइन्टिस्ट रिसर्चरले एकर्डिङ टु CHEZY चेटजी भन्ने साइन्टिस्ट रिसर्चरले के गर्यो त भन्दाखेरि उसले के देख्यो त है उसले एक्सपेरिमेन्ट गरेर के थाहा पायो त भन्दाखेरि जुन यो रिभरमा सरी यो ओपन च्यानलको बेडमा फ्री सियर स्ट्रेस लाग्छ त्यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु भेलोसिटीको स्क्वायर हुन्छ भन्ने उसले पत्ता लगायो है जति धेरै भेलोसिटी भयो त्यति सियर स्ट्रेस चाहिँ अझै धेरै बढ्छ है भन्नु मतलब के हो त टाउ नट इज डाइरेक्टली प्रोपोर्सनल टु के भन्यो भेलोसिटीसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर भेलोसिटीको स्क्वायरसँग चाहिँ के हुन्छ त डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर भन्यो है देयरफोर टाउ नटलाई हामीले यो डाइरेक्टली प्रोपोर्सनललाई चाहिँ हामीले हटायो भने चाहिँ के हुन्छ त एउटा कुनै कन्स्ट्यान्ट आउँछ है कुनै कन्स्ट्यान्ट टाइम के हुन्छ त भी स्क्वायर हुन्छ है सर हजुर मैले सुनिन एसीसी मिन कुन चाहिँ एसीसी मिन टपमा सर according to रेकर्डिङ भन्नुभयो ओके सर according to चेटजी रिसर्चर यो साइन्टिस्ट उसले के भन्नु त भन्दाखेरि जुन यो बेडमा आउने सियर स्ट्रेस त्यो चाहिँ के हुन्छ त भेलोसिटीको स्क्वायरसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर भन्यो है अनि प्रोपोर्सनालिटी कन्स्टेन्ट हटायो भने के हुन्छ त एउटा कुनै कन्स्टेन्ट आउँछ है सो 1/1बाट हामी टाउ नटको भ्यालु यति देखिरहेछौँ उसले गरेको एक्सपेरिमेन्टबाट चाहिँ टाउ नटको भ्यालु के देखियो त यस्तो देखियो हैन अब उसले के अरे दुईटालाई बराबर गर्यो है दुईतिर निकालेको टाउ नटलाई के अरे बराबर गर्यो अनि के आयो त गामा आर एस नट इक्वल्स टु के टाइम्स भी स्क्वायर भन्यो कि यो बराबर उयो भयो दुईटै टाउ यो पनि टाउ यो पनि टाउ है भने अब हामीलाई त भेलोसिटी चाहिरहेको भने उसले के गरेको भेलोसिटीलाई भी स्क्वायर इक्वल्स टु गामा आर एस नट बाई के भन्यो है देयरफोर भी इक्वल्स टु के आयो त अंडर रूट गामा बाई के अंडर रूट आर एस नट बुझिन्छ अंडर रूट गरेको तर यहाँ एउटा काम गरेर छुट्याएको यसलाई है किन छुट्याएको त भन्दाखेरि यो गामा र के को भ्यालु चाहिँ कन्स्टेन्ट हुन्छ हैन आर र एस नट चाहिँ केमा डिपेन्ड हुन्छ त च्यानलको प्रोपर्टीमा डिपेन्ड हुन्छ है हाइड्रोलिक रेडियस र बेड स्लोप चाहिँ च्यानलको प्रोपर्टीमा डिपेन्ड हुन्छ गामा आर एस नट बाई के थियो हैन देयरफोर भी इक्वल्स टु अंडर रूट गामा बाई के अंडर रूट आर एस नट यो दुईटा चाहिँ कन्स्टेन्ट हुन्छन् है यो अनि अंडर रूट आर एस नट चाहिँ के हुन्छ त डिफ्रेन्ट च्यानलको डिफ्रेन्ट भ्यालु हुन्छ है अनि उसले के भन्यो त भन्दाखेरि यो टर्मलाई चाहिँ एउटा नाम दियो है
के नभने नाम दियो सी भनेर दियो सी अन्डर रुट आर एस नट भनेर वेयर सी को नाम चाहिँ के दियो त आफूले निकालेको हुनाले सी इक्वल्स टु चेन्ज इज कन्स्ट्यान्ट भनेर दियो ए चेन्ज इज कन्स्ट्यान्ट ठिक छ चेन्ज इज कन्स्ट्यान्ट भनेर दियो भनेपछि भेलोसिटी हामीले यसरी निकाल्न सकिने भयो है सो भनेपछि ओपन च्यानल फ्लोमा भेलोसिटी निकाल्नलाई चाहिँ हामीले चेन्जिज फर्मुला यसलाई हामी के भन्छौँ त चेन्जिज फर्मुला भन्छौँ है दिस इज कल्ड चेन्जिज फर्मुला फर भेलोसिटी है अब भेलोसिटी फर्मुला चाहिँ हामी डिस्टेन्स निकाल्नु पर्यो भने क्यू इक्वल्स टु के छ त क्यू इक्वल्स टु एरिया इन्टु भेलोसिटी गर्छौँ है एरिया इन्टु भेलोसिटी भने त सी अन्डर रुट आर एस नट हो gives get the discharge gives discharge सर क्यू अनि area into velocity क्यू अनि सर क्यू हजुर थीटा हैन नि क्यू हो सर क्यू पुच्छर तानेको दिन्छ नि डिस्चार्ज क्यू है क्यू इक्वल्स टु एरिया इन्टु भेलोसिटी गरेर हामीले यसरी चेन्जिस फर्मुला लगाएर डिस्चार्ज निकाल्न सकिनु भयो ए इन्टु सी अन्डर रुट आर एस नट ए भने चाहिँ के हो त क्रस सेक्सनल एरिया फेरि हेर यसरी ओपन च्यानल फ्लोमा पानी बगिरहेछ है यस्तो छ हैन ल यसमा पानी बगिरहेछ भनेपछि यहाँबाट कति डिस्चार्ज गइरहेछ भने थाहा पाउनलाई के हुनु पर्यो त यसको क्रस सेक्सनल एरिया है यो क्रस सेक्सनल एरिया थाहा हुनु पर्यो ए भनेको यो हो ए क्रस सेक्सनल एरिया सी भनेको चेन्ज इज कन्स्ट्यान्ट हो क्वेसनले दिएको हुन्छ है अनि आर भने चाहिँ के हो त आर भनेको हाइड्रोलिक रेडियस हो ए बाई पी हो यसको एरिया डिभाइड बाई यति लेन्थ भिजेको लेन्थ हिजो मैले भनेको थिएँ नि पेरिमिटर है अनि एस नट भने चाहिँ के हो त यो ओह्रालो लाग्छ नि यो ओह्रालो लागेको छ नि यसको स्लोप कति छ त त्यो स्लोप के हो त एस नट हो है सो धेरै जस्तो तिमीले ओल्ड एज गोल्डन क्वेसन हेऱ्यो भने के देखिन्छ त डिस्चार्ज निकाल भनेर सोध्छ घरि यो बेड स्लोप निकाल भनेर सोधिरहेछ है सो सिम्पल के हो त सबै क्वेसनहरू यसबाट क्यू इक्वल्स टु ए इन्टु सी अन्डर रुट आर एस नटबाट सल्भ हुन्छ ठिक छ सो यसलाई हामी के भन्छ चेन्जिज इक्वेसनहरू भन्छौँ ठिक अब अर्को साइन्टिस्टले फेरि के गरे त भन्दाखेरि म्यानिङ्सले के गरे त भन्दाखेरि according to Manning's भन्ने साइन्टिस्टले फेरि के गरे त भन्दाखेरि फर्दर रिसर्च गरेर उसले के पत्ता लगाए त भनेर भन्दाखेरि उसले जुन चेन्जिज उसले के पत्ता लगाए त भन्दाखेरि जुन सी चेन्जिज कन्स्ट्यान्ट सी छ है चेन्जिजले त के भन्थ्यो सीको भ्यालु चाहिँ गामा बाई यति जोडेर भन्यो है उसले फर्दर त्यो सीको भ्यालुमा चाहिँ रिसर्च गरेर चाहिँ हि फाउन्ड आउट है उसले के पत्ता लगायो त भन्दाखेरि हि फाउन्ड आउट द्याट है सीको भ्यालु चाहिँ के हुन्छ त भन्दाखेरि 1/n r को पावर 1/6 है अब चेन्जिजले यो सी निकाल्ने बेलामा चाहिँ यो कन्स्ट्यान्ट प्यारामिटरहरू मात्रै हुन्छ च्यानलमाको डाइमेन्सनमा केही डिपेन्ड हुँदैन भनेर भनेको थियो पछि फेरि म्यानिङ्सले के भनेको भन्दाखेरि यो सी पनि फेरि केमा डिपेन्ड हुन्छ त यो च्यानल जियोमेट्री पनि डिपेन्डेन्ट हुन्छ र एउटा कुनै रफनेसमा डिपेन्ड हुन्छ भनेर चाहिँ भन्यो कि है वेयर यान भन्ने चाहिँ के हो त वेयर यान इक्वल्स टु Manning's roughness coefficient है भने यसरी उ गरे सी लाई नै आफूले के गरे त फेरि सी मा रिसर्च गरेर उसले के गरे त सी चाहिँ
यो दुईटा भ्यालुमा डिपेन्ड हुन्छ, दुईटा चिजमा। एउटा चाहिँ रफनेसमा डिपेन्ड हुन्छ हैन, रफनेसमा डिपेन्ड हुन्छ, कतिको रफ अथवा स्मुथ सर्फेसमा चाहिँ पानी बगिरहेछ त्यसमा डिपेन्ड हुन्छ हैन। अर्को चाहिँ त्यो च्यानलको हाइड्रोलिक रेडियसमा चाहिँ डिपेन्ड हुन्छ भनेर भन्यो है। अब यो सीलाई लगेर चाहिँ हामीले यहाँ राख्दियो भने के हुन्छ त, Q इक्वल्स टु अथवा V इक्वल्स टु, पहिला भेलोसिटीमा राखौँ, V इक्वल्स टु के थियो त C अन्डर रुट RS थियो हैन। C को भ्यालु यो राख्दियो भने चाहिँ 1/n r को पावर 1/6 भनेको C भयो है, अन्डर रुट RS भयो। यो r र यो r त एउटै हो हैन, अनि यसलाई पनि निकालौँ। V इक्वल्स टु 1/n r को पावर 1/6 अन्डर रुट r भनेको r को पावर 1/2 s नट हो है, s नट को पावर 1/2 छुट्यायो है। अब यसको पावर जोडिदिने, V इक्वल्स टु 1/n r को पावर दुईटा जोड्दा कति आउँछ त, 1/6 प्लस 1/2 जोड्दाखेरि 2/3 आउँछ। 1/6 प्लस 1/2 एलसिएम 6, 1 प्लस 2 3 जा 4/6 2/3 r को पावर 2/3 s नट को पावर 1/2 है। यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि म्यानिङ्स इक्वेसन भनेर भन्छौँ है, म्यानिङ्स इक्वेसन भनेर भन्छौँ। देयरफोर डिस्चार्ज Q इक्वल्स टु के हुन्छ त, एरिया इन्टु भेलोसिटी है, इक्वल्स टु 1/n A r को पावर 2/3 s नट को पावर 1/2 है, गिव्स डिस्चार्ज। ठिक छ ल, भनेपछि ओपन चेजिज इक्वेसन पनि म्यानिङ्स इक्वेसन पनि दुवै ओपन च्यानल फ्लोको लागि युज हुने हो है, डिस्चार्ज निकाल्नको लागि अथवा भेलोसिटी निकाल्नको लागि हैन। भने यदि क्वेसनले चेजिज कन्स्ट्यान्ट भनेर दिएको छ भने है, V इक्वल्स टु C अन्डर रुट RS फर्मुला लगाउनु पर्यो हैन, अनि Q इक्वल्स टु ACRS गर्नु पर्यो हैन। क्वेसनले चाहिँ के दिएको छ त, क्वेसनले म्यानिङ्स कोएफिसिएन्ट दिएको छ भने के गर्नु पर्यो त, V इक्वल्स टु यो वाला फर्मुला लगाउनु पर्यो, डिस्चार्ज निकाल्दा चाहिँ एरिया इन्टु भेलोसिटी गर्नु पर्यो है। सो यो बेसिकली युज हुने दुईटा मेजर फर्मुला चाहिँ यो नै हुन् हैन। सो ओपन च्यानल फ्लोको सबै क्वेसनहरू हामी के गर्छौँ त, यही दुईटा मध्ये एउटा इक्वेसन युज गरेर चाहिँ सल्भ गर्छौँ। अनि घरि तिमीहरूलाई डिस्चार्ज सोध्ला, यो सबै दिएर डिस्चार्ज सोध्ला, घरि यो सब डिस्चार्ज दिएर यो दिएर बेड स्लोप सोध्ला हैन। जुन केसमा पनि हामीले गर्ने के हो त, यही इक्वेसन लगाएर चाहिँ के अरे सल्भ गर्ने। ठिक छ। अब यस्तै अरू एक दुईवटा C को जसरी म्यानिङ्सले C को फर्मुला निकाल्यो त्यस्तै अरू रिसर्चरहरूले पनि निकालेछन् फर्मुला हैन। त्यो हामी खासै युज त गर्दैनौँ, त्यही पनि लेखौँ है त। अर्को के भन्छ हामी ब्याजिन्स फर्मुला भनेर भन्छौँ, ब्याजिन्स फर्मुला ए। उसले पनि जसरी म्यानिङ्सले C को भ्यालु निकाल्यो 1/n r को पावर 1/6, ब्याजिन्सले पनि के निकाल्यो त, C इक्वल्स टु 157.6 डिभाइड बाई 1.81 प्लस K बाई अन्डर रुट R भनेर निकाल्यो है, K बाई अन्डर रुट R भनेर निकाल्यो है। वेयर K इक्वल्स टु बजिन्स कन्स्ट्यान्ट है, बजिन्स कन्स्ट्यान्ट, R भनेको के हो त, हाइड्रोलिक रेडियस है। त्यस्तै कट्टर भन्ने साइन्टिस्टले पनि फर्मुला निकालेको छ, कट्टर्स फर्मुला KUTTERS कट्टर्स फर्मुला। C को यो त लामो फर्मुला चाहिएको छ, 23 प्लस 0.00155 डिवाइड बाई S नट प्लस 1/n डिवाइड बाई
1 plus यही चीज फेरि 23 plus 0.00155 by s naught sorry n by under root r n by under root r यो भनेको उनीहरूले एक्सपेरिमेन्ट गरेर अनि इम्पेरिकल फर्मुला एनालाइसिस गरेर चाहिँ निकालेको हो हैन यसो नि अब यो कटर्सको त फर्मुला सर यो यति नै हो है हजुर यो दुईटै यति नै हो है सर दुईटै के हो यति नै हो भनेको where n equals to Cotter's coefficient where n equals to Cotter's coefficient है अनि r equals to hydraulic radius r equals to hydraulic radius है सो यसरी निकालेको हो बेसिकली हामी धेरै युज हुने फर्मुला त चेजिस फर्मुला र मेनिज फर्मुला नै हामी युज गर्छौँ है सो सिम्पल यति फर्मुलाको आधारमा चाहिँ हामीले तिमीहरूलाई चाहिँ एक्जाममा सोधेको धेरै क्वेसन्सहरू है मोस्ट अफ द क्वेसन्सहरू चाहिँ हामी सल्भ गर्न सक्छौँ है यसो प्र्याक्टिस गरौँ एक दुईवटा क्वेसन है त ओपन चेन फ्लोको क्वेसनहरू कस्तो आउँछ है त ठिक छ करेक्सन तल है तलको त पहिला लेखायो भने यो होइन पछि ल्याएँ यो मेरो हुन्छ सर त्यो आर र एन भनेको सर मैले यो वालामा पनि भेटेँ हुन्छ ल क्वेसन ट्राई गरौँ है त find the discharge through a trapezoidal channel of bed width okay bed width 8 meter and side slope of 1 horizontal is to 3 vertical. Depth of flow is 2.5 meter. Depth of flow is 2.5 meter and Z is constant. C equals to 60 bed slope. थ्रो अफ पछि के हो अफ पछि के हो 1 Channel horizontal is to 3 vertical. एक horizontal जाँदा 3 vertical जान्छ भने slope bed slope of channel is 1 in 4000. Find the discharge through a trapezoidal channel of bed width 8 meter and side slope of 1 horizontal is to 3 vertical. Depth of flow is 2.5
मिटर 2.5 मिटर एन्ड चेन्जेस कन्स्टेन्टको भ्यालु त 60 नै हो ओके 60 एन्ड बेड स्लोप अफ च्यानल इज 1 in 4000 है। अब यो ओपन च्यानल फ्लोमा चाहिँ तिमीहरूको दुईटा स्लोप हुन्छ कि बेड स्लोप भनेको के हो बेड स्लोप भने चाहिँ यो स्लोप कतिको ओह्रालो छ भनेको के यो वाला बेड स्लोप है। साइड स्लोप भने चाहिँ के हो त साइडमा क्रस सेक्सनमा हेऱ्यो भने यसको स्लोप हो क्या यो ठिक छ। यो भनेको साइड स्लोप है यसको स्लोप कतिको यो कतिको फ्ल्याट छ अथवा यो भनेको के हो त साइड स्लोप फ्ल्याट भयो है बढ्यो साइड स्लोप बढ्यो है साइड स्लोप घट्यो बुझिरहेछ के भयो त साइड स्लोप घट्यो साइड स्लोप बढ्यो है। अब बेड स्लोप बढ्यो क्या यसो गरेर चाहिँ बेड स्लोप बढ्यो ठिक छ यसो गरेर चाहिँ बेड स्लोप घट्यो है। सो बेड स्लोप भने चाहिँ यो कतिको ओह्रालो उकालो छ भने भन्ने यो भयो। साइड स्लोप भने चाहिँ साइडमा चाहिँ यिनीहरू चाहिँ कतिको स्लोपमा छन् भने भन्नु है। ल ट्रापेजोइडल भने के हो ट्रापेजोइडल सेक्सन भने कस्तो हुन्छ यस्तो हो यस्तो अरे फाइनल डिस्टेन्स ट्रापेजोइडल च्यानल भनेको ट्रापेजोइडल हो। अब बेड विथ 8 भनेको कुन हो डायग्राममा यति हो यहाँदेखि यहाँसम्म 8 मिटर हो। साइड स्लोप भनेको के हो 1:3 रे यो जुन गएको छ नि यसरी यतातिर गएको छ नि साइडमा यो साइडको यो स्लोप भनेको यो यसको स्लोप 1:3 भने चाहिँ के हो अरे त भन्दाखेरि एक होरिजेन्टल जाँदाखेरि 3 भर्टिकल जान्छ अरे के यसरी होरिजेन्टल 1 जाँदाखेरि भर्टिकल 3 गयो नि त यहाँदेखि यहाँसम्म पुग्दाखेरि के भयो त होरिजेन्टली चाहिँ 1 गयो भर्टिकल चाहिँ के भयो त 3 गयो क्या ठिक छ। ल भने डेप्थ अफ फ्लो कति छ अरे 2.5 मिटर छ अरे यसरी फ्लोको डेप्थ चाहिँ यति चाहिँ कति छ अरे त 2.5 मिटर छ अरे हो 2.5 मिटर छ अरे भनेपछि यो पनि भयो बेड विथ 8 भयो स्लोप 1:3 भयो हैन डेप्थ अफ फ्लो 2.5 भयो सीको भ्यालु कति छ त सीको भ्यालु 60 छ बेड स्लोप एस नटको भ्यालु कति छ त 1:4000 यो 1:4000 स्लोप यहाँ देखिँदैन है त्यसको लागि त लङ्गिट्युडिनल स्लोप बनाउनुपर्छ यस्तो बनाउनुपर्छ है यसको वाला स्लोप चाहिँ कति छ अरे त 1:4000 मिटर हिँड्दाखेरि 4 किलोमिटर हिँड्दाखेरि बल्ल 1 मिटरले चाहिँ स्लोप घट्छ अरे एलिभेसन चाहिँ घट्छ अरे त्यही होइन 1:4000 भनेको यस्तो छ है। सो अब हाम्रो टार्गेट के हो त डिस्चार्ज निकाल्ने है। अब डिस्चार्ज निकाल्ने के हो त ट्रापेजोइडल च्यानल चाहिँ ओपन च्यानल फ्लोमा डिस्चार्ज निकाल्ने भयो। ओपन च्यानल फ्लोमा डिस्चार्ज निकाल्ने फर्मुला के को छ कि त चेजिसको छ कि त म्यानिङ्सको छ है। क्वेसनले के दिएको छ चेजिस कन्स्टेन्ट दिएको छ है भनेपछि चेजिस इक्वेसन लगाउनु पर्यो है। चेजिस इक्वेसनको लेख के भन्छ डिस्चार्ज निकाल्नको लागि म्याथमेटिक्स है। चेजिसले के भन्छ त Q इक्वल्स टु V चेजिसले के भन्छ V इक्वल्स टु C अंडर रूट R S नट भन्छ अनि डिस्चार्ज भने चाहिँ एरिया इन्टु भेलोसिटी भएको भएर एरिया इन्टु C अंडर रूट R S नट भन्छ। भनेपछि हामीले के निकाल्नु पर्यो एरिया निकाल्नु पर्यो C क्वेसनले दिएको छ S नट क्वेसनले दिएको छ हैन के निकाल्नु पर्यो त R निकाल्नु पर्यो के है। R भन्ने चाहिँ के हो त हाइड्रोलिक रेडियस R इक्वल्स के हो त A/P हो कि A/P हो। ल भने यो फिगरको लागि हामीले एरिया निकाल्नु पर्यो वेटेड एरिया र वेटेड पेरिमिटर निकाल्नु पर्यो भने अब तिमीले निकाल्छौ ल
मलाई तिमीले भने कि यसको एरिया कसरी निकाल्ने ट्राई गर त ल भन यसको एरिया कसरी निकाल्ने ल 8 मिटर छ यो यसरी 1:3 गएको छ हैन पानीको गहिराई 2.5 मिटर छ भने एरिया ए भनेको कुन हो यो वाला एरिया यति एरिया हैन ल 10 क्लास त पास गरे आको तिमीहरु ल भन यसको एरिया कति हुन्छ कसरी निकाल्ने ल फिगर हेरेर ल निकाल्दा त कसरी निकाल्ने कसरी निकाल्ने होला एरिया कसरी निकाल्ने भनी बोलेन होला तिमीले आयो ल हेर के गर्नु पर्यो यहाँबाट लाइन तान्ने हो यहाँबाट लाइन तान्ने हामीलाई चाहिने एरिया भनेको यो ट्रायंगल प्लस यो रेक्टेंगल प्लस यो ट्रायंगलको एरिया हो सर तीनटाको एरिया जोड्नु पर्यो अब यो ट्रायंगलको एरिया एउटै हो है यता पनि एउटै स्लोपमा गएको छ यतापट्टि पनि एउटै स्लोपमा गएको छ दुईटैको एरिया एउटै हुन्छ भनेपछि यो बीचको रेक्टेंगलको एरिया निकाल्न आउँछ आइहाल्छ नि 8 × 2.5 हैन हो सर अब यो ट्रायंगलको एरिया चाहिँ कसरी निकाल्ने यो ट्रायंगलको त्यहाँ यो 90 डिग्री छ हैन अनि 1/2 इन्टु बेस इन्टु हाइट गर्नु पर्यो हैन बेस इन्टु हाइट गर्नु पर्यो अनि अब यो हाइट त छ 2.5 त छ यो त कति छ थाहै छैन ल भन यो कसरी निकाल्ने यहाँदेखि यहाँसम्म कसरी निकाल्ने यसको लागि स्लोप युज गर्ने के स्लोपले के भन्छ त भन्दाखेरि होरिजन्टल 1 जाँदाखेरि भर्टिकल कति जान्छ 3 जान्छ अथवा भर्टिकल 3 जाँदा होरिजन्टल कति जान्छ 1 जान्छ अनि हाम्रो भर्टिकल कति गयो यहाँदेखि यहाँ पुग्दा भर्टिकल कति गयो 2.5 अनि भर्टिकल 3 जाँदाखेरि होरिजन्टल 1 जान्छ हैन भने भर्टिकली 1 जाँदा होरिजन्टल कति जाने भयो त 1/3 जाने भयो अनि भर्टिकली 2.5 जाँदा होरिजन्टल 2.5 इन्टु ल कति आउँछ 2.5/3 0.83 0.83 यति कति आयो त 0.83 अब आउँछ एरिया आउँछ सर आउँछ है therefore a equals to 8 × 2.5 प्लस 8 × 2.5 भनेको रेक्टेंगल आयो प्लस दुईटा ट्रायंगलको दुईटा इन्टु अब एउटा ट्रायंगल एरिया कति हुन्छ त 1/2 इन्टु बेस इन्टु हाइट बुझ्यो गरेको है ल ल निकाल्नु कति आयो 8 × 2.5 प्लस 1/2 इन्टु 0.83 इन्टु 2.5 22.08 मीटर स्क्वायर आयो ठीक छ 22.08 मीटर स्क्वायर आयो एरिया आयो ल अब यति मैले गरिदिसकेँ पेरिमिटर निकाल्नु ल कति हुन्छ ल पेरिमिटर p इक्वल्स टु कति हुन्छ ल फिगर हेरेर भन ल कति हो पेरिमिटर भनेको पेरिमिटरको भ्यालु कति आउँछ स्ट्रक्चर भन्नु भयो कति हुन्छ वेटेड पेरिमिटर कति हुन्छ कुन डिस्टेन्स जोड्ने हो सर छेउको अनि यो छेउको अनि यो माथि जोड्नु पर्छ यो
जोड्नु पर्छ परेन परेन सर परेन भिजाएको यतापट्टि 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 हो नि त च्यानल हो कि नि हजुर। यहाँदेखि यहाँसम्म 8 मिटर थाहा छ अब यता जति गयो यता पनि त्यति नै छ होइन अनि चाहिँ एउटा यो निकाल ल यो कसरी निकाल्ने कति हुन्छ यसको भ्यालु यो लेन्थ कति हुन्छ ल भन यो लेन्थ कति हुन्छ सर 1/3 यो लेन्थ यो ट्रायंगल यो राइट एंगल ट्रायंगलमा बेस थाहा छ परपेंडिकुलर थाहा छैन हाइपोटेन्युस निकाल्ने कसरी हो 0.83 स्क्वायर प्लस 2.5 स्क्वायर हैन h स्क्वायर इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर पोलर है अंडर रूट 0.83 स्क्वायर प्लस 2.5 स्क्वायर 2.63 भने आयो है के हो यो 2.63 भनेको यति यो पोइन्ट देखि यो पोइन्ट सम्मको डिस्टेन्स यति हो अनि यतापट्टि पनि 2.63 छ यो पनि 2.63 छ यो कति छ त 8 छ भनेपछि पेरिमिटर भनेको कति भयो त 2.63 प्लस 8 प्लस 2.63 ठीक छ जोड्दा कति आयो त 13.2 छ भनेर आयो है therefore p equals to 13.26 मिटर हुने आयो ल अब त सकिहाल्यो नि जी रेडियस को भ्यालु कति आयो त हाइड्रोलिक रेडियस r इक्वल्स टु के हुन्छ त एरिया बाइ पेरिमिटर एरिया कति आयो सर हजुर मैले 2.63 निकालेको अलि बुझेन नि 2.63 निकालेको बुझेन एउटा राइट एंगल ट्रायंगलमा यो 3 मिटर छ यो 4 मिटर छ भने यो कसरी निकाल्ने ए त्यो त थाहा भइहाल्छ नि सर बुझ्यो अब बुझे सर यहाँ छ नि त राइट एंगल ट्रायंगल यसमा यो 2.5 छ यो 0.83 छ ल एरिया बाइ पेरिमिटर गर्दा कति आयो त एरिया बाइ पेरिमिटर 13.2 छ सर 22 पॉइंट कति छ सर 08 अनि 1.66 मिटर चाहिँ के आयो त हाइड्रोलिक रेडियस आयो अब भन्छ यो पनि नोन भयो है सबै भ्यालु थाहा भयो अब ए पनि निकाल्यौं हामीले 22 आर पनि निकाल्यौं सबै निस्क्यो अब डिस्चार्ज निस्केन त therefore q equals to एरिया भनेको 22.08 सी भनेको क्वेशनले दिएको छ 60 इन्टु अंडर रूट आर भनेको 1.66 है यास नटलाई कसरी राख्ने यास नट त 1:2 भने दिएको यसलाई कसरी राख्ने 1:2 भनेको के हो डिवाइड बाइ हैन 1:2 भनेको के हो 1/2 हैन हो कि नै त्यही 1:4000 लाई कसरी राख्ने 1 डिवाइड बाइ 4000 भनेर ल अब सल्भ गर्ने कति आउँछ बाइस 0.08 इन्टु 60 इन्टु अंडर रूट 1.66 इन्टु 1/4000 गरिदिने कति आयो त 26.98 मिटर क्यूब पर सेकेन्ड आयो सक्यो बुझिरहेछ भन्छ यसरी फिगरबाट चाहिँ तिमीले फिगर बनाएर त्यसबाट एरिया पेरिमिटर निकाल्न सिक्नु पर्यो अब सधैँ ट्रापेजोइडले सोध्छ भने छैन कहिले रेक्टेंगल आउँछ कहिले ट्रायंगल आउँछ कहिले सर्कल सेमी सर्कल आउँछ हैन त्यति बेला फेरि यस्तो गरेर बस्ने हैन जस्तो शेपको छ त्यही अनुसारको के गर्नु पर्यो त निकाल्नु पर्यो एरिया र पेरिमिटर है ठीक छ सकिन्छ गर्न
रेक्टेङ्गलको क्वेसन बनाउँछ है त r equals to ल ठिक छ यसलाई यस्तै खाले अर्को सानो क्वेसन गरिहालौँ है त अर्को क्वेसन है त a discharge a discharge of 4.78 meter cube per second. A discharge of 4.78 meter cube per second flows through a rectangular है मैले भन्न छु है सधैँ एउटै शेपको आउँदैन rectangular channel of width 3 meter and flow depth सर त्यो फर्मुला त एउटै होला नि त्यो निकाल्ने त डिस्चार्ज निकाल्ने त हो के पनि म्यानिङ्स हो अनि म्यानिङ्सको फर्मुला युज गर्नु पर्यो चेजिस हो भने चेजिसको फर्मुला युज गर्नु पर्यो त्यो आर निकाल्ने बेलामा फिगर अनुसार गर्नु पर्यो कि आर फिगर अनुसारको एरिया पनि फिगर अनुसार निकाल्नु पर्यो हैन त फ्लो डेप्थ 2 मिटर a discharge of 4.78 meter cube per second flows through a rectangular channel of width 3 meter and flow depth 2 meter हैन the bed slope अनि रेक्टेंगुलर च्यानलको लागि साइड स्लोप चाहिन्छ चाहिदैन है the bed slope of channel is vertical हुन्छ नि त रेक्टेंगुलर च्यानलको त च्यानल इज बेड स्लोप त निकाल्ने हो अनि मैले के जोड्न लाग्छ त भन्दाखेरि द म्यानिङ्स रफनेस कोएफिसिएन्ट इज द म्यानिङ्स रफनेस कोएफिसिएन्ट is 0.016 है के निकाल्नु पर्यो हामीले फाइन्ड द बेड स्लोप अफ च्यानल भनेर है डिस्चार्ज अफ 4.0 डिस्चार्ज कति जान्छ भनेर पनि दियो विड्थ पनि दियो फ्लो डेप्थ पनि दियो हैन म्यानिङ्स रफनेस कोएफिसिएन्ट पनि दियो फाइन्ड 0. है फाइन्ड द बेड स्लोप अफ क्यानल भनेर भन्यो है त्यही हो म्यानिङ्स रफनेस दिएको भएर म्यानिङ्स इक्वेसन युज गर्नु पर्यो हैन अनि स्लोप निकाल्नु भने भनेको छ फिगर कस्तो हुन्छ यो 3 मिटर छ अरे गहिराइ चाहिँ कति छ अरे त 2 मिटर छ अरे गहिराइको चाहिँ 2 मिटर छ म्यानिङ्स रफनेस यानको भ्यालु कति छ त 0.016 सरी 0.016 अनि डिस्चार्ज पनि दिएको छ क्यू पनि दिएको छ क्यू पनि कतिको छ त 4.78 भन्दाखेरि केही गाह्रो छैन क्या यो है तिमीले के गर्छौ अब युजिङ म्यानिङ्स इक्वेसन क्यू इक्वल्स टु 1/n a r को पावर 2
2/3 s नट को पावर 1/2 के हो दिएकै छ यहाँ दिएकै छ s नट निकाल्ने हो हैन अनि एरिया र रेडियस अब फिगर हेरेर निकाल्न सकिन्न ल म अब के भन्दिनँ तिम्रो फिगर हेरेर चाहिँ एरिया पेरिमिटर र रेडियस कति आउँछ ल भन ल फ्रम फिगर एरिया 3 दुना 6 भयो ल एरिया ए इक्वल्स कति भयो त 3 to the 6 मिटर स्क्वायर भयो पेरिमिटर भन पेरिमिटर 2l + b भनेपछि पेरिमिटर भनेको 2l + b गर्ने हो यो गर्ने हो यस्तो नगर्ने भने सिकाए नि हिजो 2l + b गर्ने के आउँछ 3 2 5 यो प्लस यो प्लस यो प्लस यो सबै आउँछ के 2l + b गरे नि हामीलाई माथिको चाहिन्छ त एउटा गर्नु परेन हैन त्यही भएर 2l + b गरे नि गयो है के गर्नु पर्यो 7m 4 + 3 हैन त अँ त्यसपछि 2 + 3 + 2 गर्नु पर्यो है 7 मिटर आयो अब त सकिहाल्यो r भनेको यो हाइड्रोलिक रेडियस है r इक्वल्स के हो त a/p 6/7 भनेको 0.857 मिटर है अब r पनि आयो a पनि आयो 6 r पनि आयो अरु सबै आयो यसमा नट मात्रै बाँकी रह्यो है ल तिमीलाई सल्भ गर्न आउँछ मलाई सल्भ गरेर देखाउ त ल कति आयो भन ल q भन्छ पुटिङ भ्यालु सबै भ्यालुलाई लड्केर यसमा राखिदिनु q इक्वल्स टु 4.78 इक्वल्स टु 1/0.016 a भनेको 6 r भनेको 0.857 को पावर 2/3 s नट भनेको हामीले निकाल्नु पर्ने हो s नट को पावर 1/2 ल मलाई यो सल्भ गरे भने कति आयो आन्सर सल्भ टु गेट s नट 0.4 ल कति आउँछ s नट गर्नु कति आउँछ निकाल्नु त ल ल निकाल्न खै कति आयो भन सर एकछिन है यो पनि पोइन्ट हो है सर हजुर 0.118157 यस्तो आइरहेछ यस्तो आउँछ त कति आयो 1.99 हट into 10 to the power minus 4 भने नि भयो अथवा 0.0001999 यस्तो आयो होला
लगभग मिल्दोजुल्दो छ एउटै छैन आयो यस्तै आयो हो सर के गर्नु पर्यो यसलाई पारी लाने यसलाई मल्टिप्लाई गर्ने 6 ले डिभाइड गर्ने फेरि यसले पनि डिभाइड गर्ने अनि आएकोलाई के गर्ने स्क्वायर गर्ने यो त पार्ट 1/2 छ नि त्यसलाई रुट यो गर्ने 1/2 छ लाई चाहिँ यो त रुटमा हो हैन त्यसलाई चाहिँ स्क्वायर दुवैतिर स्क्वायर गरेपछि बल्ल s0 को भ्यालु चाहिँ आउँछ है यस्तो आउँछ s0 को भ्यालु यसरी लेखे पनि पाइयो स्लोपलाई चाहिँ हामी नर्मली हामीले कसरी लेखेका थियौं 1:4000 भनेर लेखेका थियौं अहिलेको क्वेशनमा थियो सर है यसलाई पनि अब 1:4000 जसोमा कसरी लेख्ने अब भने 1 डिभाइड बाइ अहिले आएको एन्सर गरिदेऊ 1 डिभाइड बाइ एन्सर गरिदेऊ जति आउँछ त्यो आएको एन्सरलाई चाहिँ फेरि के गरिदेऊ त s0 = 1:2 यहाँ जति एन्सर आयो यहाँ राखिदेऊ कि बक्समा कति आयो 1 डिभाइड बाइ यो गर्दाखेरि 1 डिभाइड बाइ एन्सर गरे भने कति आयो त 5010 आयो है कति आयो 5010 भनेर आयो यो नै स्लोप भयो कि बेड स्लोपलाई हामी के गर्छौँ 1:2 यति भनेर रिप्रेजेन्ट गर्छौँ बुझ्यो के गरेको 1:2 मा रिप्रेजेन्ट गर्नलाई चाहिँ के गर्छौँ 1 यसलाई 1 यो डिभाइड बाइ 1 डिभाइड बाइ यो एन्सर यो गरिदिन्छ कि 1 डिभाइड बाइ यो गरिदिन्छौँ जति एन्सर आउँछ त्यसलाई चाहिँ केमा लेख्छौँ त 1:2 भनेर जति भ्यालु आउँछ त्यसरी रिप्रेजेन्ट गर्छौँ कि बेड स्लोपलाई ठिक छ सो यसरी के हुनसक्छ अब तिमीहरूको समस्या के हुनसक्छ भन्दाखेरि इक्वेसन भनेको बेटा है इक्वेसन ओपन च्यानल फ्लोमा क्वेसन भनेको जहिले नि आउने भनेको यही q = 1/n a r को पावर 2/3 s को पावर 1/2 अथवा q = a c √rs यति दुईटा फर्मुला युज गर्ने हो तर सेप कस्तो हुनसक्छ त भन्दाखेरि यस्तो सेप ट्रायंगल सेपको पनि हुनसक्छ च्यानल रेक्टेंगल सेपको पनि हुनसक्छ ट्रापेजोइडल पनि हुनसक्छ अनि सेमी यो सर्कल आधा बगेको सेमी सर्कल पनि हुनसक्छ है अनि कम्बाइन गरेर पनि दिन सक्छ यस्तो ल यस्तो खाले पनि हुन्छ भनेको अब जस दुईटा सेप कम्बाइन गरेर दिन सक्छ हो भनेपछि अब यसको एरिया निकाल्न सक्ने कि नसक्ने यसको एरिया निकाल्न सक्ने कि नसक्ने यसको पेरिमिटर निकाल्न सक्ने कि नसक्ने है चारवटा केस यिनीहरूलाई चाहिँ के गर्नु पर्यो सक्नु पर्यो तिमीहरूले है सर मेरो s0 तलको भ्यालु छुटे नि सर म क्याल्कुलेसन गर्दै थिएँ के भएर s0 भन्दा तलको के थियो सर 5010 1:5010 है यसरी चाहिँ हामी जस्तो सुकै क्वेसन सोधे पनि ओपन च्यानल फ्लोबाट सोध्ने क्वेसनहरू यस्तै खाले हो है कि त रेक्टेंगल होला कि त ट्रापेजोइडल होला कि त ट्रायंगल होला है अनि कि मेनिङ्स इक्वेसनबाट सोध्ला कि त चेजिस इक्वेसनबाट सोध्ला अनि कि त डिस्चार्ज निकाल्नुस् भनेर सोध्ला कि त स्लोप निकाल्नुस् भनेर सोध्ला है त्यो बाहेक अरू क्वेसन हामीले अरू खाले क्वेसन प्र्याक्टिस गर्नै पर्दैन है यति गरेपछि हामीसँग पुगिहाल्छ सो फर्दर अब हामी बाँकी कुराहरू चाहिँ हामी अर्को क्लासमा सर हजुर मलाई त्यो रिनोल्ड्स नम्बर निकाल्नै आएन क्या सर के आएन त्यो रिनोल्ड्स नम्बर हो कि छ नि सर त्यो हाम्रो च्याप्टर 3 को हो त्यो आएन नि सर मलाई रेनोल्ड नम्बर के आएन रेनोल्ड नम्बर r = v पाइप फ्लोको लागि v d बाइ कि त v रो d बाइ म्यु गर्ने अथवा v d बाइ न्यु गर्ने त्यो त फर्मुला भयो सर कन्डिसन अलिकति अलि त्यो क्वेशन थियो नि त 3 नम्बरको के आएन रे म क्वेशन भन्छु नि सर ए त v भनेको भेलोसिटी रो भनेको डेन्सिटी डी भनेको डायमिटर d भनेको डायमिटर म्यु भने त्यो भिस्कोसिटी d भनेको डायनामिक भिस्कोसिटी हजुर डायनामिक भिस्कोसिटी अनि त्यो पोइज दियो भने सर यस्तोमा कुन मेरो कहाँनिर लाग्छ भन्ने कुरा हो पोइज दियो भने पोइजलाई 10 ले डिभाइड गर्यो भने यो आउँछ के
ए 100 पोइज दियो भने दिएको पोइज डिभाइड बाइ 10 गर्यो भने चाहिँ ठ्याक्क यासा युनिटमा आउँछ के दुईटै दिए रहेछ भने पोइज पनि दिने डाइनामिक्स भिस्कोसिटी पनि दियो भने दुईटा देखि दिन्छ र दिँदै दिनु नि कामै भएन दुईटा दिए जस्तो लागिरहेछ कि त्यही भएर म होइन गर्नु होइन भएको दुईटा दिँदै दिनु नि यो पोइजलाई दिनु भनेको डाइनामिक भिस्कोसिटी हो के यसको यासा युनिट के हो त न्युटन सेकेन्ड पर मिटर स्क्वायर हो पास्कल सेकेन्ड होइन भने सर एसपी के अरे त्यो ग्राभिटी दिन्छ नि हो त्यो दियो भने पनि के अरे कि कुन ग्राभिटी दिइरहेको थियो कि एसपी सर्टकटमा हो कि के थियो त्यो एसपी जीआर हो नि स्पेसिफिक ग्राभिटी हजुर हजुर सर अच्छा 0.8 स्पेसिफिक ग्राभिटी भनेको चाहिँ त्यसको डेन्सिटी 800 केजी पर मिटर क्युब हो के एसपी जीआर को भ्यालु 1.3 दियो भने के भयो त 1000 ले मल्टिप्लाई गर्ने कि 1000 ले स्पेसिफिक ग्राभिटीलाई 1000 ले मल्टिप्लाई गर्यो भने डेन्सिटी आउँछ पढायो नि त्यत्रो च्याप्टर 1 मा स्पेसिफिक ग्राभिटी इक्वल्स टु डेन्सिटी अफ सब्स्टेन्स डिभाइड बाइ डेन्सिटी अफ वाटर भनेको हैन अब हामीलाई डेन्सिटी अफ सब्स्टेन्स चाहियो स्पेसिफिक ग्राभिटी यसलाई पारी लगिदिन्छ के हुन्छ त डेन्सिटी अफ वाटर 1000 हैन यसले यता मल्टिप्लाई गरिदिने के ए 0.8 स्पेसिफिक ग्राभिटी भएको सामानको चीजको फ्लुइडको डेन्सिटी कति हुन्छ त 0.8 * 1000 कता कता त 800 आयो है 1.3 भएको वालाको चाहिँ के आयो 1.3 * 1000 गर्दा कति आयो त 1300 आयो 1000 ले मल्टिप्लाई गर्नु त हो नि के छ ओके सर अब त बुझे सर त्यो मिल्छ मजा फर्मुलामा आइसक्यो फर्मुला आइसकेपछि क्राइटेरिया थाहा हुनु पर्यो 2000 भन्दा कम रेनल नम्बर भयो नि लामिनार हुन्छ 4000 भन्दा बढी भयो नि टर्बुलेन्ट हुन्छ नत्र बिचमा भयो नि ट्रान्जिसन हुन्छ है त ठीक छ सर आपले यति यति नै मैले पठाए सोल्युसनमा अलिकति रङ भएको छ 1000 मात्र आएछ सर बाइ सर ओके ल यति गर होइन सर असाइनमेन्ट कहिलेसम्म बुझाउने आजको दिनसम्म हो अब कहिलेसम्म आज दिउँसोसम्म पठाउन बेलुकासम्म दिउँसोसम्म रहेछ यतिकै म हिजो 12 बजेसम्म बसेर सक्यो नि त काम गरे भ्यायो त्यो दिन सर बेलुकासम्म पठाइ हुन्छ सरलाई इमेल गरिराखे ल ल ल है त बेलुकासम्म पठाइ हुन्छ बेलुकासम्म सम्प्रेक्षाले रोल नम्बर लेखा छैन रोल नम्बर लेख 37 स्टारमा लेखिसक्यो त ल सुरुमा